मस्टर्ड सीड्स हाल्नुहोस् डाइरेक्ट चिली हालिहाल्नुहोस् त्यसले तार्दैन आज स्वादै आउँथ्यो गाउँघरमा भन्ने पारा यही हो होइन त्यसलाई तार्दैन आज स्वादै आउँदैन आउँदैन नि त खास आउँदैन लेफ्ट ह्यान्डले ल चलाउनुहोस् त्यो लाइको तेल हाल्छ नि त गाउँमा त्यो लाइको तेल त्यो राम्ररी त्यो तातेन भने त दाजुलाई हात के भयो अझै टुक्रो गरेर उतापट्टि एउटा प्याजको टुक्रा हो हिजो सिकायो त नि त्यत्रो मलाई त्यहाँनिर ट्याक्क मजाले चलाउने म यसरी घर जाने बाहिर जाने अब बाहिर गयो भने बाहिर नत्र यसै काम गर्ने अनि पछि जाने पुरै दुइटै मिक्स गरे हो प्याज चाहिँ के छ मस्टर्ड पेस्ट एक चम्चा जति त्यस्तै गरी पिस फ्लेभरको लागि काश्मिरी मिर्च दही हाल्यौँ त यहाँ Wait, assistant. Okay, no, here.
सेफहरूलाई जहिले मैले चलाउने यसरी सिकाएको होइन यस्तो भयो भने चाहिँ यो तपाईँको के हुँदो रहेछ उछिटिँदाखेरि उछिटिन्न यस्तो दाना बस्दैन स्मुथ हुँदो रहेछ यसरी त के हुन्छ केही नै हुन्छ स्पेसै पुग्दैन त्यसरी जहिले पनि बिहानहरू ल्याडर जेले चलायो भने यस्तै चलाउनु वाटर रेडी गर्नुहोस् अलिकति नुन हाल्नु पऱ्यो त्यसलाई पुग्ने गरी ल अब त्यसपछि नुनहरू सबै हाल्यौँ होइन ल अब अहिले फिस हालिदिनुहोस् फिस हालेपछि चाहिँ लङ टाइम नचलाउने है वेस्टबाट हामीले दुईवटा मेनु बेच्न सक्छौँ फिस फ्राई मात्रै भने नि यतिकै दिने साइडमा सलादहरू राखेर मिट सससँग ओके फिस अफ गरेर भनिदिन्छ फिस अमृतसरी भन्यो भने चाहिँ अब के गर्नु पऱ्यो यो फ्राई फिसलाई चाहिँ रेड प्लस ब्राउन ग्रेभी विथ कर्ड मस्टार्ड पेस्ट मस्टार्ड सिड राखेर पकाएको लेदोमा राखेपछि चाहिँ के हुँदो रहेछ फिस अमृतसरी ल राखिदिनुहोस् हो ल अब मसला नथिच्ने जस्ट मिक्स गर्ने ओइल मिक्स ओके उतापट्टि पनि हाल्यो फिस हाल्यो ल नफुट्ने गरी त्यसलाई मसला मिक्स गर्ने अमृतसर ओके ल अब हामी एकछिन हल्का वाटर युज गर्छौँ अनि यो एकछिन मजाले छड्किन दिने त्यसको रसहरू चाहिँ स्क्विजहरू चाहिँ सबै फिसभित्र जाओस् नचलाउने एकछिन पाक्छ यता पनि सेम सबै छिरो नि त्यस्तो मगायो नि दाजु अब छिट्छ ल ग्रेभी चाहिँ खायो भने आउनुहोस् दाजु एकछिन डर छ जस्तो लाग्छ मलाई भाइ यो नचलाएर भयो मटर त के भयो रेडी रेडी यहाँ त टमाटरको भाइ मटर ग्रेभी भनेर भैँसीको बुढो राख साँच्चै छैन भैँसीको बुढो राख भैँसीको बुढो राख भैँसीको बुढो राख भैँसीको बुढो राख बाख्राको बुढो सबैको बुढो गइले ब्रोइलरको बुढो पहिला ब्रोइलरको बुढो पहिला के हो ब्रोइलरको बुढो बुढो हो कि बुढी हो पहिला बुढो बुढी हो नि ब्रो बाहिर यो किन गरिरहनु हालिदिनु हुन्थ्यो
यो हाल्नु अन्त उयो भइहाल्छ नि मेन्युमा जस्तै हाम्रो अलिक भोलि याद आओस् न पठाइदिन्छ भिडियो भइहाल्छ नि त यार यत्रो समय छ वाट्सएपमा त फुल भिडियो जाँदैन फाइल्स बनाएर पठाउनु न वाट्सएपमा भइहाल्यो अन्त नि म यो सबै अपलोड गरेर डाउनलोड गर्छु तिमी क्यामेरा जानु राजनीतिक जब पाउने नै बाहिर पनि गर्छ त्यहाँ त सबै इमिग्रेन्ट हुन्छ होइन इन्टर्न गरेर भन्ने